हरेक हप्ता मानव शरीरसँग जोडिएर रहेका विभिन्न रोगहरूको बारेमा कुरा गर्ने गर्दछौँ। यसै गरी विशेषज्ञको रूपमा आज हामीसँग ईएनटीको डक्टरलाई हामी आज विशेष गरी चाहिँ नाक कान घाँटीमा हुने विशेष समस्या, यसका कारण र यसको समाधानको बारेमा कुरा गर्नेछौँ। मौसम परिवर्तनसँगै नाक कान घाँटीमा अनेकौँ समस्याले झेलेको पाइन्छ, सोही कारण आज हामी यसै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। सोही कारण आज हाम्रो स्टुडियोमा रोटेन डाक्टर प्रकाश बस्नेत एमबिबिएस एमडीसँगै ईएनटीको नाक कान घाँटी विशेषज्ञको रूपमा पनि हुनुहुन्छ। उहाँ सिनियर कन्सल्टेन्ट मेडिटेक हस्पिटल सँगै न्यू बुटोल फार्मामा कार्यरत हुनुहुन्छ, लेक्चरर देवदा मेडिकल कलेजमा पनि आबद्ध हुनुहुन्छ, समाजसेवकको रूपमा प्रेसिडेन्ट नोमिने रोटरी ए नेपालमा पनि कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर, सबैलाई नमस्ते। नमस्ते, आराम सबै ठिकठाक छ? दिनचर्याहरू कसरी बिताउनु भएको छ? त्यही हस्पिटल बिरामी, हस्पिटल बिरामी, घर केही समय घरमा। हजुर, यसै गरी समाजसेवामा पनि आबद्ध हुनुहुँदो रहेछ अहिले? हजुर, अहिले हामीले एउटा रोटरी क्लब अमेरिका फ्युजन हाइब्रिड नेपाल भनेर डक्टर्सहरूको कपल क्लब खोलेका छौँ। केही समय भयो, डेढ वर्ष जति हुन लाग्यो, त्यसमा पनि समाजसेवा गर्न पाउँदा राम्रै लागिरहेको छ। एकदमै राम्रो डक्टर साहब, आज हामी विशेष गरी नाक कान घाँटी सम्बन्धी कुराकानी गर्नेछौँ। यो कारणले चाहिँ हाम्रोमा आज नाक कान घाँटीमा देखिने मुख्य समस्याहरू हुन्छ नि, यो के कारणले गर्दा कस्तो समस्याहरू आउँछ? विशेष गरी मौसम चेन्ज हुँदाहुँदै नाक कान घाँटीका रोगहरू पनि फरक फरक रोगहरू आउने गर्छन्। प्रायः जसो नाकमा हाम्रो नाक चिलाउने, नाक आछ्यु आउने, जसलाई एलर्जिक राइनाइटिस पनि भन्छौँ, त्यो हुन्छ। अनि सबभन्दा बढी त जनताले थाहा भएकै पिनास भन्छौँ, साइनसाइटिस भन्छौँ, त्यो हुन्छ। र नाकमा मासु पलाउनेहरू, पलिपहरूदेखि क्यान्सरहरूको कारणले गर्दा नाकमा मासु पलाउने रोगहरू पनि हुन्छन्। र नाकबाट रगत आउने, जुन वयस्क भन्दा पनि बच्चा र बुढाबुढीहरूमा बढी हुन्छ। कानको चाहिँ प्रायः जसो कान पाक्ने, कान दुख्ने, कान नसुन्ने, कान कराउने, यिनै रोगहरू हुन्छन्। र अर्को कानको कारणले गर्दा चक्कर लाग्ने रोग पनि विशेष जनताहरूलाई थाहा नभएको, तर प्राय जसो यो पोजिसनल भट्टाइगो भन्छौँ, चक्कर चाहिँ कान नाक कान घाँटीकै कारणले गर्दाखेरि आउँछ। त्यो रोगका बिरामी पनि अहिले हामीसँग आउने क्रम बढ्दो छ। र घाँटीमा चाहिँ टन्सिल नै हो, विशेष गरी टन्सिल अनि आवाज बस्ने, जुन ल्यारेन्जाइटिस भन्छौँ, अनि घाँटी खसखस गर्ने, घाँटीमा अड्के जस्तो हुने, जुन फ्यारेन्जाइटिस भन्छौँ, र घाँटीको क्यान्सर, जुन चाहिँ यो इन्भाइरोमेन्ट कारणले गर्दा पनि हुनसक्छ, र स्मोकिङहरू, यो धुलोहरूको कारणले गर्दा पनि हुन्छ। घाँटीको क्यान्सरको बिरामीहरू बढ्दो छ अहिले हाम्रोमा आउने, विशेष गरी यिनै नै हुन् मेन रोगहरू। यसै विषयमा चाहिँ फरक फरक छुट्याएर चाहिँ कुराकानी गर्नेछौँ। अहिले चाहिँ मैले कानको बारेमा जानकारी लिन चाहेँ। कान दुख्ने अनि पाक्ने हुन्छ नि, यो कारण चाहिँ के होला डक्टर साहब? कान दुख्ने पाक्ने मेन कारण, कान दुख्ने भन्दाखेरि कानको तिनवटा भागहरू हुन्छ हाम्रो, बाहिरी कान, बिचको कान र भित्री कान भन्छौँ। कान पाक्ने दुख्ने मेन कारणमध्येमा एउटा बाहिरी कानमा चाहिँ फरङ्कल भन्छौँ, डनिफोर जस्तै हुन्छ। कानको आधी भागहरू, वान थर्ड पार्ट चाहिँ छाला र रौँले बनेको हुँदाखेरि त्यो भागमा चाहिँ त्यो फरङ्कलहरू आउँछन् त्यो कारणले गर्दाखेरि। अर्को चाहिँ कानमा यो हाम्रो अलिकति मोइस्ट इन्भाइरोमेन्ट भएको हुनाले ढुसीहरू पलाउन सक्ने सम्भावना हुन्छ, त्यसले गर्दा दुख्छ। र अर्को चाहिँ इम्प्याक्टेड व्याक्स भन्छौँ हामीले, कानेगुजी तन्न भरिएको छ भने त्यसमा पानीहरू फोहोरहरू परेर त्यसले इन्फेक्सन गराउँछ, त्यसपछि कान दुख्न थाल्छ। र बिचको कानको भन्दा एक्युट ओटाइटिस मिडिया, जुन बच्चाहरूमा बढी हुन्छ, रुगाखोकीको कारणले गर्दा हुने, जाली सुन्निन्छ र जालीभित्र पिपहरू जम्मा हुन थाल्छ, त्यसको प्रेसरले गर्दा कान एकदम दुख्छ 48 घन्टा जति बच्चाहरूमा बढी। र अर्को चाहिँ कान पाक्ने समस्या, यिनै नै हुन् विशेष कान दुख्ने कारण र पाक्ने कारण। अनि यसलाई चाहिँ डक्टर साहब हामीले कसरी उपचार गर्न सकिन्छ? यसलाई उपचार गर्नको लागि मेन भनेको त, यदि फरङ्कलहरू बाहिरी कानको इन्फेक्सन हो भने त्यसलाई एन्टिबायोटिक, एन्टी एनाल्जेसिक र एन्टी हिस्टामिक्स ड्रग्सहरू दिन्छौँ हामीले। त्यसपछि पनि भएन भने कानमा प्याकिङ गर्ने भन्छौँ, रिबन गजमा मलमहरू लगाएर 48 घन्टा जति कानमा प्याक पनि राख्छौँ। कानेगुजीले हो भने त व्याक्स सफ्टनरहरू दिन्छौँ हामीले, सफ्टनरहरूले सफ्ट हुन्छ, अनि त्यसपछि कानेगुजीलाई बाहिर निकाल्छौँ। यो विभिन्न माध्यम हुन्छ, सिरिन्जिङ भनेको पिचकारी भन्छ नि हाम्रो, पिचकारी, सक्सन, कहिलेकाहीँ चाहिँ अपरेसन कोठामै गएर दूरबिनले हेरेर निकाल्न, नदेख्ने सुई लगाएर पनि निकाल्नुपर्ने अवस्था आउँछ होइन, त्यो हुन्छ। अनि त्यसपछि आएर कान पाकेको एक्युट ओटाइटिस मिडिया हो भने हाम्रो एकदम बच्चाहरूमा 48 घन्टासम्म एक्युट ओटाइटिस मिडिया सेल्फ लिमिटिङ भन्छौँ, 85% जति बच्चाहरूमा कान दुख्ने समस्या 48 घन्टामा त्यतिकै पनि सन्चो हुनसक्छ, सिम्पल एउटा पेनकिलरको भरमा। तर हामी हतारेर बढी एन्टिबायोटिक चलाउने,
डक्टरकोमा नपुगिकन क्लिनिकहरूमा एन्टिबायोटिक बढी चलाउनै चलन पनि छ। त्यो एक्युट अटाइटिस मिडियालाई 48 घन्टामा रिजल्ट भएन भने चाहिँ हामी एन्टिबायोटिक थेरापीमा जानुपर्ने हुन्छ। प्रायः सो दुख्ने समस्याहरू चाहिँ एनाल्जेसिक एन्टिबायोटिक र यो एलर्जीको मेडिसिनहरूबाट नै सन्चो हुने गर्छ। हजुर, यसलाई लामो उपचार गर्नुभन्दा पनि सही समयको उपचार गर्नु। अनि डाक्टर साहब, यो कान पाक्ने हुन्छ नि, यो कान पाक्नुभन्दा पहिला लक्षणहरू कस्तो कस्तो देखा पर्छ, हामीले कसरी जान्ने? कान पाक्नुभन्दा पहिला कान पाक्ने मेन कारण भनेको एउटा त भित्री भागबाट नाक कान घाँटीको नाक र कानको बिचमा एउटा ट्युब हुन्छ, स्टिचिङ ट्युब भन्छौँ हामीले। त्यो ट्युब अब्स्ट्रक्सन भइदियो भने कान पाक्ने समस्या सुरु हुने हो, अथवा बाहिरी कानबाट फोहोर मैलाहरू गयो भने पाक्ने हो। त्यही भएर त्योभन्दा बाहिरबाट जस्तो कहिलेकाहीँ पौडी खेल्यो, पौडी खेल्न बित्तिकै कान दुम्म हुन थाल्छ पहिला, अनि बिस्तारै दुख्न थाल्छ। दुम्म हुन बित्तिकै ल मेरो कानमा इन्फेक्सन भएछ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले। अनि अर्को चाहिँ रुघाखोकी लागेको छ भने, रुघाखोकी लाग्ने बित्तिकै पहिलो लक्षण भनेको रुघाखोकी हुन्छ। त्यसपछि यो नाक र कानको बिचमा ट्युब, जुन स्टिचिङ ट्युब भन्यो मैले, त्यो ट्युब ब्लक हुन थाल्छ। ब्लक हुने बित्तिकै कान दुम्म हुने, कान अलिअलि दुख्न लागे जस्तो हुने हुन्छ। त्यतिकैमा डक्टरकोमा पुग्यो भने कान पाक्न पाउँदैन। त्यही भएर अर्ली सिम्टम्सहरू भनेको यिनै नै हुन्, यही सिम्टम्सहरू थाहा हुँदा बित्तिकै उपचारमा लाग्यो भने पछि दीर्घ हुन पाएन। एकदम यसै गरी डक्टर साहब, हामीले कानको जाली फाट्ने भनेर पनि सुन्छौँ नि, यो कस्तो रोग हो? यही नै एक्युट अटाइटिस मिडिया भनेको, जुन हामीले भर्खरै भन्यौँ, यिनै चिजहरूमा ध्यान दिइएन। कान दुख्दा दुख्दै, पाक्दा पाक्दै पनि आज पाक्यो, फेरि आफै सन्चो भयो जस्तो लाग्यो, डक्टरकोमा गएन भने क्रोनिक रूप लिन्छ यसले, अनि बिस्तारै जाली खुम्चिन थाल्छ। यो नाक र कानको बिचमा ट्युब ब्लक भइसकेपछि जाली खुम्चिन थाल्छ र कानको बिचको इक्विलिब्रियम भन्छौँ, जिरो इक्विलिब्रियममा हुनुपर्छ जाली र मिडिल इयर भित्री कान भनेको। अनि हावाको प्रेसर नमिलेपछि जाली बिस्तारै खुम्चिएर फाट्न थाल्छ, एउटा कारण। अर्को कुरा, जुन बच्चाको बेलामा कान पाक्ने जुन दुख्ने समस्या आउँछ नि रुघाखोकी लागेर, त्यसलाई हामीले राम्रोसँग उपचार गरेनौँ, तुरुन्तै मेडिसिनहरू चलाएनौँ भने बिस्तारै त्यसले त्यो पिपको प्रेसरले, भित्र जमेको पिपको प्रेसरले जाली फाटिदिन्छ र जाली बिस्तारै फाटिसकेपछि पर्मानेन्ट रूपमै पर्फोरेसन भन्छौँ, त्यो पाल रहिरहन्छ। अनि डाक्टर साहब, यो हजुर हजुरले अघि भन्नुभयो ढुसी पलाउने भनिन्छ नि, यो कानमा ढुसी पलाउने कारणहरू चाहिँ के हो डाक्टर साहब? ढुसी पलाउने कारण त एउटा भनेको मेन, जस्तो कानमा, कान भनेको त अँध्यारो कोठा भयो, ढुसी भनेको फङ्गस जस्तै चिज हो। कानमा पानी अलिकति पनि 2-3 घन्टासम्म पनि, 2-4 घन्टासम्म पनि त्यहाँ रहिराख्यो भने त्यसबाट एउटा फङ्गस ग्रो हुने भइ नै हाल्यो। अर्को कुरा, दोस्रो कारण भनेको कानेगुजी। कानले त कानेगुजी आफै बनाउने नै हो, अनि त्यो कानेगुजी चाहिँ त्यहाँ रहिराखेको छ, त्यसमा केही फोहोर मैला पानीहरू गएर बस्थ्यो भने त्यो कानेगुजी फोहोर मैलामा, जस्तो खानेकुरा बाहिर राखिदियो भने 2-3 दिनमा ढुसी त्यसमा पलाउँछ, त्यस्तै त्यो फोहोर मैलामा पानीहरू बस्यो भने त्यसले चाहिँ ढुसी पलाउँछ। अनि चाहिँ यस्तै विविध समस्याहरू आयो भने हामीले कानको अपरेसन गर्ने भनेर पनि बुझ्छौँ नि, यो कानको अपरेसन खास त कस्तो अवस्थामा गर्ने? कानको अपरेसन भन्दाखेरि एउटा ब्रोड टर्म भएको त, कानमा विभिन्न रोगहरू हुन्छन्, कानका हामीले धेरै थरीको अपरेसन गर्छौँ। त्यो मध्येको एकदम कमन अपरेसन भनेको एउटा जाली फेर्ने अपरेसन हो, एउटा चाहिँ हड्डी घोटेर गर्ने, हड्डीभित्रको इन्फेक्सनलाई रोक्ने अपरेसन हो। हड्डीभित्र हुने इन्फेक्सनहरू भनेको पनि सबै, जुन जति डिजिजहरू छन् कानको, यो स्टिचिङ ट्युब जुन मैले बारम्बार भनिरहेको छ, आज नाक र कानको बिचमा त्यो ट्युब ब्लक भइदिइसकेपछि त्यो कानको बिचको, नाक र कानको बिचको जुन ट्युब ब्लक हुन्छ त्यो भने मैले भनिहालेँ, रोक्न सकिन्छ त्यसलाई, हामीले ख्याल गर्दैनौँ। त्यसलाई रोक्न सकिएन भने भित्र कानमा, मिडिल इयरमा चाहिँ अक्सिजनको मात्रा कम भइदिन्छ र त्यसले गर्दा जाली खुम्चिँदै गएर भित्र हड्डीतिर इन्फेक्सन गराउँछ। अनि त्यो हड्डीभित्रको इन्फेक्सनलाई हामीले अपरेसन बाहेक अरू केही पनि छैन रोक्ने, त्यसलाई चाहिँ अपरेसन गर्नुपर्छ, जुनमा हाम्रो अलिकति लामो समय लाग्ने ठुलो अपरेसन भन्छौँ, मास्टोइड क्याभिटी सबै क्लिनहरू गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ जाली फेर्ने अपरेसन, सिम्पल जुन कान पाकिरहेको छ मिडिल इयरको जालीको बिचको भाग चाहिँ फाट्छ, त्यो फाटेकोलाई चाहिँ टाल्न चाहिँ अपरेसन गर्ने हो। बारम्बार पाक्ने, त्यसमा चाहिँ बारम्बार पाक्ने भयो भने पाल बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, र 20%भन्दा ठुलो पाल भयो भने चाहिँ त्यसलाई अपरेसन गर्नुपर्छ भन्छौँ हामी। र अपरेसन गर्नुपर्ने चाहिँ कारण भनेको, एउटा त सुक्खा कान राख्नु पऱ्यो, दोस्रो भनेको चाहिँ सुन्ने शक्तिलाई प्रिजर्भ गर्नु पऱ्यो। धेरै बिरामीले के भन्नुहुन्छ भने, कान सुनेकै छु त भन्नुहुन्छ, सुन आज जाली फाटेर आजै सुन्न कम हुने त होइन, बिस्तारै वर्षौँ जस्तो, आज म 20 वर्षको छु, 50 पुग्ने बेलामा कान बहिरो नहोस् भन्नलाई त्यो अपरेसन अथवा 40 नगर्नु। यस्तो अपरेसनहरू अप्नाउने व्यक्तिहरूले चाहिँ पछि चाहिँ आफूलाई कतिको निर्धक्क ठान्न सकिन्छ, कस्तो कतिको सक्सेस छ यस्तो अपरेसन? यसमा चाहिँ सर्जरीको सक्सेस भन्दाखेरि चाहिँ हामीले रिसेन्टली, मैले आफै पनि एउटा जर्नल पब्लिस गरेको छु, आर्टिकल पब्लिस गरेको छु, हाम्रो स्टडीमा पनि लगभग 86-95% सक्सेस रेट भन्छ जर्नलहरूले, हाम्रोमा लगभग 95% सक्सेस रेट देखेका छौँ। यो चाहिँ सर्जन टु सर्जनमा,
भर पर्छ र बुकले भन्छ 86 देखि 95% चाहिँ सक्सेस रेट छ भन्छौँ किनभने जनताहरूले एउटा बुझ्नुपर्ने हामी सबैले बुझ्नुपर्ने भनेको यो भनेको एउटा रिकन्स्ट्रक्टिभ सर्जरी हो जस्तो एपेन्डिक्स जस्तो पत्थरी जस्तो निकाल्यो फाल्यो सिद्धि होइन यो भनेको त एक ठाउँको चिजलाई ल्याएर अर्को ठाउँमा टालेर सार्ने बिरुवा सारे जस्तो सयमा सय बिरुवा त बाँच्दैनन् त्यस्तै हाम्रो पनि लगभग अपरेसन गर्दाखेरि एभरेजमा भन्दाखेरि 100 हाम्रो 95 जनाको चाहिँ जाली राम्रो भएको छ 5 जनाको चाहिँ फेरि अपरेसन गर्नुपर्ने हुन्छ त्यो बिग्रेर फेरि नसुन्ने बन्ने भन्ने चाहिँ होइन फेरि अपरेसन गरेर राम्रो बनाउन सकिन्छ त्यसलाई चाहिँ त्यसरी अगाडि बढाउन सक्यो अनि चाहिँ डाक्टर साहब यो कान नसुन्ने हुन्छ नि त कसैको चाहिँ उमेरभन्दा पहिल्यै नसुन्ने उमेर भइसकेपछि कमजोर हुने त छुट्टै भयो होइन कान नसुन्ने हुनुको कारण चाहिँ के हो डाक्टर साहब कान नसुन्ने हुनमा एउटा त कानको दुई टाइपको हियरिङ लस भन्छ हामीले एउटा कन्डक्टिभ भन्छौँ जस्तो बाहिरबाट हावा आवाज आयो बोनमा ठोक्किएर कानमा जाने कन्डक्टिभ हियरिङ लस भनेको चाहिँ यही कानको जाली पाकेर कानको जाली फाटेर कानको हड्डीतिर इन्फेक्सन भएर यिनी कारणले गर्दा हुने हियरिङ लस हो जुन चाहिँ हामीले रिभर्सिबल भन्छौँ सर्जरी गरेर हामीले फिर्ता ल्याउन सक्छौँ अर्को चाहिँ सेन्सरी न्युरल हियरिङ लस भन्छौँ जुन चाहिँ नसा नै बिग्रेर कानको सुन्ने नसा नै बिग्रेर हुन्छ त्यसमा सुन्ने शक्ति फिर्ता ल्याउने सम्भावना कम हुन्छ जुन सेन्सरी न्युरल हियरिङ लस चाहिँ एउटा त हेरिडिटली जनजात नै हुन्छ एउटा चाहिँ भाइरल इन्फेक्सनहरूले गर्दाखेरि हुन्छ जुन चाहिँ हामीले सडन सेन्सरी न्युरल हियरिङ लस भन्छौँ हाम्रो जनतामा यति ज्ञान पुर्याउन सके पनि धेरै कान सुन्ने चिजहरूलाई हामी बचाउँथ्यौँ 3 दिनभित्रमा सडन सेन्सरी न्युरल भनेको 81 सुन्न कम छ भने 3 दिनभित्रमा हामीसँग आयो भने एकदम राम्रो आउटकम छ एकदम राम्रो फर्किन्छ धेरैजना चाहिँ कहाँ कहाँ अरू ठाउँहरूमा घुम्दै डुल्दै गर्दाखेरि हामीसँग आउँदा 3-4 महिना हुन्छ जुनको आउटकम एकदम नराम्रो हुन्छ अर्को चाहिँ सडन मेडिसिनहरूले दबाईहरूले गर्दा दबाई चलाउँदा त्यसले पनि सुन्न कम गराउने हुन्छ दबाईको साइड इफेक्ट जुन चाहिँ दबाई बन्द गरेपछि फेरि आउँछ र अलिकति रोगी कस्तो खालको दबाईले चाहिँ कानको यसमा चाहिँ प्राय जसो यो एपिलेप्सीका मेडिसिनहरू अनि त्यसपछि आएर तपाईँको साइकेट्रिक मेडिसिनहरू अनि त्यसपछि यो जेन्टामाइसिन भन्छौँ कुनै एन्टिबायोटिकहरू र कहिलेकाहीँ चाहिँ तपाईँको प्रेसरकै मेडिसिनहरू पनि विभिन्न मेडिसिनहरू हुन्छन् यिनीहरूले गर्दाखेरि कान सुन्न कम हुने गर्छ अनि डाक्टर साहब हामीले यो कान नसुन्ने व्यक्तिहरूले चाहिँ मेसिन प्रयोग गरेको पाउँछौँ नि यो खास मेसिन प्रयोग गर्नु सही हो या गलत अथवा यसलाई कस्तो अवस्थामा बल्ल मेसिन प्रयोग गर्न सकिन्छ एउटा त यसमा चाहिँ कान नसुन्ने व्यक्तिले मेसिन प्रयोग गर्ने भनेको एउटा त रिभर्सिबल छैन जसलाई चाहिँ हामीले मेडिसिन अथवा सर्जरीबाट सुधार गर्न सक्दैनौँ तब मात्रै मेसिन प्रयोग गर्ने हो कुनै कुनै जस्तो सर्जरीको लागि पनि धेरै छिटो भयो बच्चाहरू छ पढाइ बिग्रिने हो त्यस्तोमा मेडिसिन युज गर्ने हो अनि अर्को चाहिँ सुन्ने लेभल कस्तो छ त सुनाइ शक्ति हियरिङ लेभल्स भन्छौँ हामीले डेसिबलमा काउन्ट गर्छौँ सुन्ने श्रवण शक्ति अब तपाईँलाई कुनै घरमा बस्ने बुढो मान्छे हुनुहुन्छ अलिकति सुने पनि हुन्छ उहाँले मेसिन अलिकति सुन्ने शक्ति एकदम सिभियर हियरिङ लस भएपछि लगाए पनि भयो कुनै पब्लिक सर्भिस गर्ने जस्तो अब पोलिटिक्स गर्ने मान्छेहरू हुनुहुन्छ जसलाई सानो कुरा पनि सुन्नुपर्ने हुन्छ उहाँलाई अलिकति हियरिङ लेभल माथि हुँदा पनि लगाउनु पर्ने हुन्छ त्यही भएर यसमा चाहिँ जुन इरिभर्सिबल सुन्ने शक्ति कम हो र हामीले मिडियमभन्दा पनि सिभियर लेभलको हियरिङ लस भएपछि बल्ल मेसिन लगाउने हो त्यो मेसिन लगाउन पनि यो मेसिन लगाउने भनेको इयरफोन लगाए जस्तो चाहिँ होइन हामीले हियरिङ थ्रेसोल्डहरू नाप्नुपर्ने हुन्छ हियरिङ लेभल कति छ त्यही अनुसार चाहिँ त्यही लेभलको फ्रिक्वेन्सी अनुसार हामीले हियरिङ एड्स बनायो भने राम्रो हुन्छ न थ्रेस हियरिङ थ्रेसोल्ड नहेरिकन मेसिन लगायो भने चाहिँ फेरि त्यसले झन् कान बिगार्ने समस्या आउँछ त्यही त त्यसै गरी चाहिँ के पनि सुन्नुमा आउँछ भने अलिअलि सुन्दैछ भने मेसिन पछि दीर्घकालीन अथवा केही समयपछि चाहिँ त्यति सुन्ने शक्ति पनि कम हुन्छ है भनेर त्यो सन्देश चाहिँ अलिकति जनमानसमा चाहिँ हो यो एकदम जस्तो नबुझेको जनताले नबुझेको जस्तो मैले भनिहालेँ जुन रिभर्सिबल छैन त्यसमा कान सुन्ने मेसिन लगाउने हो मेसिन भनेको त एउटा माइक्रोफोन जस्तै नै हो तपाईँले सुन्ने बेलासम्म उसले सुनाइदिने हो तर थ्रेसोल्ड त घट्दै जान्छ सुन्ने शक्ति त श्रवण शक्ति त पेसेन्टको घट्दै जान्छ अनि एक एक लेभलमा तपाईँको एकदम सिभियर प्रोफाउन्ड हियरिङ लस भयो भने हियरिङ एड्सले पनि काम नगर्ने एउटा त उहाँको सुन्ने शक्ति घट्दै नै गइरहेको छ तपाईँले सुन्नै जिरो भएपछि मेसिनले नसुनाउने भयो अर्को चाहिँ मैले भनिहालेँ म्याक्सिमम् चाहिँ हियरिङ थ्रेसोल्ड ननापिकन हामीले डक्टरहरूलाई नभेटिकन अडिलो सिरोलाई नभेटिकन त्यत्तिकै इयरफोन लगाए जस्तो मेसिन लगाइदिन्छ अनि त्यसले गर्दा झन् सुन्ने शक्ति घट्दै जान पनि सक्छ सुन्ने शक्ति कम हुन्छ अनि चाहिँ यो डाक्टर साहब हाम्रो कानमा त विविध समस्याहरू आउँछन् अनि चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ के गर्छौँ कानीगुजी भन्यो भने त्यो कनकोर भन्छ
भन्छ हामी साधारण भाषामा, त्यसले कोट्याउने अनि चाहिँ रुई गज हुन्छ त्यसले चाहिँ कोट्याउने गर्छौँ, यो कतिको राम्रो हो या हामीले प्रयोग गर्नु गलत गरिरहेको छ अहिले? एकदमै भन्दाखेरि यो प्रयोग गर्नु त एकदम कन्कनो त युज गर्नु नै भएन, त्यो त एकदम कन्ट्राइन्डिकेटेडै भन्छौँ हामीले। अब यो इयरबड्सहरू जुन हामीले युज गर्छौँ त्यो पनि खासै युज गर्नु नपर्ने, किनभने कानको आफ्नै कानेगुजी फाल्ने शक्ति छ, आफ्नै सिलेरी ल्याक स्ट्रक्चर भन्छौँ यो एयर सेल्सहरूले कानको जुन रौँहरू छन् त्यो कानको रौँको काम नै कानेगुजीलाई बाहिर फाल्ने, र अर्को चाहिँ हामीले चपाउँदाखेरि जो बङ्गाराले पनि त्यसलाई बाहिर फाल्ने गर्छ, र इयरबड्सहरू युज गर्ने नै हो भने बाहिरी भागमा मात्रै, बाहिरी भागको कानेगुजीलाई मात्रै फाल्दा हुन्छ, सफा गर्न सकिन्छ, भित्र चाहिँ प्राय युज नगर्ने नै भन्छौँ। अनि चाहिँ डाक्टर साहब हामीले के पनि बुझ्छौँ भने समूहमा समाजमा चाहिँ यो बच्चाहरू जन्मेको हुन्छ उसलाई चाहिँ तातो तेल तताएर कानमा लगाइदियो भने राम्रो हुन्छ भनेर चाहिँ पुर्खाहरूले भनेको सुनेर गरिरहेका पनि हुन्छौँ कोही कोहीले, यो राम्रो कि नराम्रो डाक्टर साहबले चाहिँ? तेल भन्दाखेरि जस्तो हामीले तेल जस्तो मेडिकल तेलहरू पनि जस्तो तार्पिन ओइलहरू वाटर एक्सहरू भन्छौँ, यो व्याक्स सफ्टनरहरू हामीले राख्नु त राखिरहेकै हुन्छौँ, तेलले पनि त्यो काम त नगर्ला भन्न सकिनँ, तर तेलले आफैमा नराम्रो गर्ने भन्दा पनि त्यो बच्चाको कानको जाली ठिक छ कि छैन त हामीलाई थाहा छैन, कुनै पनि मान्छेको जाली ठिक छ कि छैन त घरमा थाहा हुँदैन, त्यो यदि जाली फाटेको छ भने त्यसले फेरि त्यसभित्र जालीभित्र तेल जाँदाखेरि त्यसले इन्फेक्सन गराइ नै हाल्छ, सङ्क्रमण गराउँछ। अर्को कुरा यही तेलले गर्दा नै तपाईँको धुलो जुन कानेगुजी छ त्यसलाई झन् डल्लो बनाइदिन्छ, झन् डल्लो बनाइन्छ, त्यसले पनि सफा गर्न गाह्रो हुन्छ, बाहिर निस्किँदैन, कानले फाल्न सक्दैन, त्यही भएर समग्रमा भन्दाखेरि तेल राख्नु नराम्रो नै हो, नराम्रो नै एकदम। डाक्टर साहबहरूले सल्लाह चाहिँ दिइराख्नु भएको हुन्छ तर पुर्खाहरूले चलिरहेको चाहिँ होइन हामीले चाहिँ गरिरहेको छौँ यसले राम्रो गर्छ भन्ने चाहिँ त्यो गलत सन्देश छ, त्यसलाई चाहिँ आज हामी यो टेलिभिजन मार्फत भन्छौँ कि यो गलत प्रयोग नगरौँ, सही सदुपयोग गरौँ, बच्चाहरूमा एकदम संवेदनशील अङ्गहरूलाई चाहिँ पहिलेबाट बचायो भने पछि चाहिँ उसलाई दीर्घरोगबाट पनि बचाउन सकिन्छ भन्ने चाहिँ जानकारी गराउन चाहन्छौँ। यसै गरी अब हामी नाकतर्फ आउँ, हाम्रो नाकमा हुने धेरै समस्याहरू हुन्छन् होइन, जसमा धेरै समूहमा अथवा धेरै मानिसमा प्रायः जसो चाहिँ मैले के भेट्छु भने महिला अथवा आमा दिदी बहिनीहरूमा पिनासको समस्या देखा पर्छ नि डाक्टर साहब, यो पिनास खास के हो, यो के कारणले हुन्छ पिनास चाहिँ? पिनास भन्दाखेरि पिनास भन्नाले खास पिनास भनेको त कोठाहरू हुन्, पिनासमा हुने जस्तो म्याक्सिलरी साइनस भन्छौँ, इथमोइड एयर सेल भन्छौँ, अनि त्यसपछि फ्रन्टल साइनस भन्छौँ, यी कोठाहरू छन्। यसलाई चाहिँ खास साइन्टिफिकली चाहिँ टाउकोलाई चाहिँ लाइट हेड अलिक हल्का बनाउनको लागि यस्ता कोठा बनाएको भन्छ, जसमा अक्सिजन चाहिँ प्रचुर मात्रामा जानुपर्ने हुन्छ, कुनै कारणवश नाकदेखि कानसम्म अथवा घाँटीदेखि नाकसम्म नाकको पालसम्म त्यो हावा जाने बाटोहरू ब्लक भयो भने, अस्टियोमेटल कम्प्लेक्स भन्छौँ हामीले, त्यो ब्लक भइदियो भने त्यहाँ भएको हावा राम्रोसँग जान पाउँदैन र त्यहाँ भएको फ्लुइडहरू बाहिर निस्किन पाउँदैन, त्यसले गर्दा त्यो पिनासमा हुने सङ्क्रमणलाई साइनोसाइटिस भन्छौँ हामीले, हाम्रो भाषामा त्यसलाई पिनासै भनिन्छ होइन। तर दिदीबहिनीहरूले हाम्रो सोसाइटीमा एकदम नराम्रो बुझाइ के छ पिनासको बारेमा भने, उहाँहरूले टाउको दुखाइलाई पिनास भन्नुहुन्छ, अनि जुन टाउको दुखाइ पिनास फुकेर निको हुने भन्ने जुन चलन छ नि, अनि यो चाहिँ एकदम रमाइलो बाटो के छ भने त्यो चाहिँ साइकोलोजिकल टाउको दुखाइलाई उहाँले पिनास भन्नुहुन्छ, जस्तो साइकेट्री डक्टरहरूले हेर्नुपर्ने पिनासहरू जुन टाउको दुखाइ पिनास त होइन टाउको दुखाइ हो, अनि उहाँहरू फुक्न जान्छ, साइकेट्रिक डिसअर्डर भनेको जहाँ विश्वास हुन्छ त्यहीँ सन्चो हुने हो, अनि उहाँले फुकेर पनि सन्चो भएन मेरो पिनास त के पिनास यो भन्दै आउनुहुन्छ, भनेको फुकेर सन्चो हुने पिनास भनेको हजुरले मन बुझाउन सक्नु भने आफै सन्चो हुने पिनास हो, त्यो डाक्टर सन्चो भएन भने साइकेट्रिस्ट डाक्टर साहबहरूलाई भेट्नुपर्ने हुन्छ, त्यो टाउको दुखाइ चाहिँ पिनास होइन, पिनासले पनि टाउको दुखाउँछ तर सबै टाउको दुखाइ चाहिँ पिनास होइन, पिनास होइन। त्यो हुने कारण चाहिँ के छ डाक्टर साहब? एकदम यसमा हुनुपर्ने मेन कारण भनेकै हाम्रो सबै कुरा फिजियोलोजीतिरै जानुपर्ने हुन्छ, हाम्रो नाकले हाम्रो सिगान आएन सिगान धेरै आयो भन्छौँ हामीले, लगभग 780 ml जति पिना यो जुन सिगान हुन्छ हामीले हरेक दिन नाकबाट घाँटी पेटसम्म पुग्छ हाम्रो, जसलाई हामीले म्युकस ब्ल्याङ्केट भन्छौँ, त्यसको काम चाहिँ जस्तो आजकल क्रसर उद्योगहरू देखिन्छ नि धेरै जस्तो कन्वे बेल्ट भन्छौँ घटर गर्ने, यसरी चाहिँ सिगान चाहिँ बग्दै पेटतिर जान्छ नाकबाट अगाडि आउँदैन, त्यही भएर कहिले पनि हामीले सिँ सिँ गरेर सिगान नफाल्ने भन्छौँ, भित्रै तान्नुहोस् बरु तान्नुहुन्छ भने त्यो भन्छौँ, त्यो बेल्टले चाहिँ काम के गर्छ भन्दा किटाणुहरूलाई फाल्ने प्लस धुलो मैलोहरू म्याक्सिमम् ब्याक्टेरियाहरूलाई चाहिँ त्यसले बगाउँदै पेटमा लान्छ। अब यो चिज बिग्रिन बित्तिकै यो प्रोसेस बिग्रिन बित्तिकै पिनास हुने चरण सुरु हुन्छ भन्न खोजेको, जस्तो हामी एकदम हाइली ह्युमिड एरियामा गर्मी ठाउँमा गयौँ रे, सुक्खा मौसममा गयौँ रे, धुलोमा गयौँ रे, एकदम चिसो ठाउँमा गयौँ रे, यो गऱ्यो भने चाहिँ जस्तो अर्को स्मोकिङ चुरोट खानेहरू मान्छेहरू
ले धुवाले गर्दाखेरि त्यो सबै धुवाँदेखि यिनी चिजहरूले गर्दा त्यो बेल्ट चाहिँ कन्भे बेल्ट भन्छौँ त्यो बेल्ट बिग्रिन्छ र त्यसले ब्याक्टेरियाहरूलाई बगाउन सक्दैन र पिनासका कोठामा भएको पानीहरूलाई बगाउन सक्दैन त्यसपछि त्यो बाटो बन्द हुन्छ र त्यसले गर्दाखेरि ब्याक्टेरियल साइनोसाइटिसहरू सुरु हुन्छ त्यो कारण अर्को चाहिँ एउटा त सुरुमा भाइरल इन्फेक्सन रुगाखोकी लाग्छ हामीलाई त्यो भाइरल इन्फेक्सनलाई राम्रोसँग ट्रिट गरेनौँ भने त्यसबाट पनि फेरि ब्याक्टेरियल इन्फेक्सन हुन्छ र पिनास हुन्छ यसलाई चाहिँ हामी कसरी उपचार गर्ने डाक्टर साहब यसको उपचार विधि यसको उपचार विधि भनेको सुरुमा त भाइरल राइनसाइनसाइटिस नै भन्छौँ रुगाखोकी जुन भन्छौँ नि हामीले कमन कोल्ड त्यसमा सुरु हुन्छ त्यसलाई त तातो पानी खाने सकिन्छ नुन पानीको बाफ लिने घरेलु तरिका र पानी धेरै खाने त्यो गर्नुपर्ने हुन्छ त्यसपछि पनि भएन एक हप्तासम्म पनि सन्चो भएन तुरुन्तै छिटै नै हामीले एन्टिबायोटिक थेरापीमा जानु एन्टी स्टानिक्स भन्छ एलर्जीको मेडिसिनहरू नेजल डिकन्जेस्टिन भन्छौँ ड्रपहरू राख्ने र प्रोपर एन्टिबायोटिक एन्टिबायोटिक फेरि हाम्रो जनमानसमा सबै एन्टिबायोटिक एउटै हो भन्ने चलन छ त्यो गलत सोचाइ हो प्रोपर एन्टिबायोटिक त्यसलाई चाहिने एन्टिबायोटिक थेरापी गऱ्यो भने लामो समय पुरानो बिग्रिने क्रोनिक साइनसाइटिसमा जाने सम्भावना हजुर हजुर अनि त्यो पिनास बिग्रियो भने त्यो पिनास परेको बेला बिग्रियो भन्ने चलन छ हाम्रो जस्तो साइनसाइटिसलाई नै पिनास बिग्रेको भन्ने चलन छ तर हाम्रो डाक्टरी भाषामा पिनास बिग्रेको भनेको चाहिँ फेरि क्रोनिक साइनसाइटिस जुन चाहिँ मेडिसिन गर्न गइएन बारम्बार भयो भने चाहिँ जुन मैले अघि भनेको थिएँ अस्टियोमेटल कम्प्लेक्स भन्छौँ त्यो बन्द भइसकेपछि पिनास कोठामा पिपहरू थिग्रिँदै जाने गरेर पिप एकदम धेरै जम्मा हुन्छ जसलाई चाहिँ पछि गएर फङ्सनल इन्डोस्कोपिक साइनस सर्जरी भन्छौँ र इन्डोस्कोपिक सर्जरी गरेर त्यो पिपको बग्ने बाटो पनि खोल्नुपर्ने हुन्छ र पिपलाई पनि फाल्नुपर्ने हुन्छ त्यसलाई चाहिँ अपरेसन सामान्य अपरेसन गरेर अपरेसन विधि हजुर अनि यसको डाक्टर साहब हामीले खास नाकको एलर्जी भनेर पनि धेरै सुन्छौँ आछिउ आउने त सामान्य भयो अथवा नाकको एलर्जी हुन्छ नि यो नाकको एलर्जी हुने कारण के होला यसका लक्षणहरू कस्तो हुन्छ होला नाकको एलर्जी हुने मेन कारण भन्दा हुन त इन्भाइरोमेन्टमा भएको हरेक चिजको एलर्जी हरेक मान्छेमा हुनसक्छ पर्सनली इन्डिभिजुअली फरक हुन्छ मोस्ट कमन एलर्जिनहरू भनेको हाम्रो देशमा डेभलपिङ कन्ट्री हो धुलो जताकतै छ मेन भनेको डस्ट माइट हुन्छ धुलो भन्दा पनि धुलोभित्र सानो सानो किटाणुहरू हुन्छन् त्यो किटाणुले गर्दाखेरि इन्फेक्सन हुने गर्छ के अरे एलर्जी हुने गर्छ अर्को भनेको चाहिँ हाम्रो चिसो अनि जस्तो बन्द कोठा जहाँ फङ्गसहरू ग्रो ढुसीहरू पलाउन सक्ने कोठाहरू त्यस्तोहरूमा हावा नखेल्ने कोठाहरूमा पनि हुन्छ अनि अर्को चाहिँ तेस्रो नम्बरमा आउँछ पोलेन डस्ट भन्छौँ जस्तो यो बिउ बिरुवाहरूको यो फुलहरू झर्ने बेला हुन्छ नि त्यो एकदम कमन भन्छौँ चौथोमा भन्दाखेरि पेट एनिमल्स भन्छौँ कुकुर बिरालोबाट जुन त्यो डेन्ड्रफहरू झर्छ नि जहाँ पनि झर्छ घरमा त अनि त्यसले गर्दाखेरि पनि यस्तो एलर्जी हुने गर्छ भन्छौँ र खानेकुरामा प्रायः जसो डेरी प्रोडक्टहरू यिनीहरूले चाहिँ बढी एलर्जी गराउँछ बाँकी त जसलाई खुर्सानी धुलो जेले पनि एलर्जी गराउँछ यसलाई कसरी डायग्नोसिस गर्ने तपाईँहरूको उपचार विधि कस्तो हुन्छ अब यसमा डायग्नोसिस भनेको मेन क्लिनिकल डायग्नोसिस त यसको लक्षण भनेकै नाक चिलाउने आछिउमा आउने अनि सङ्ग्लो पातलो पानी जस्तो सिगान बग्ने त्यही नै मेन लक्षण भनेको त्यही नै हो त्यसबाट नै थाहा पाउँछौँ र कुन चिजको एलर्जी हो भन्ने थाहा पाउनको लागि चाहिँ हामीले चाहिँ एउटा एलर्जी टेस्ट हुन्छ ब्लडबाट पनि गर्न सकिन्छ अनि स्क्रिनमा प्रिक प्रिक गरेर पनि गर्न सकिन्छ डिफ्रेन्ट एलर्जिनहरू चाहिँ त्यहाँ इन्ट्रोड्युस गरिसकेपछि त्यसबाट यसको एलर्जी रहेछ भन्ने थाहा पाउन सकिन्छ त्यसरी चाहिँ उपचार विधि गर्नुहुन्छ यसरी चाहिँ हामीले अरू पनि के सुन्छौँ भने कसैको जन्मजात हुन्छ र कसैको पछि नाकको हड्डी बाङ्गिने भनेर पनि सुनिरहेको हुन्छौँ यो नाकको हड्डी बाङ्गिने चाहिँ कारण के होला सर जस्तो नाकको हड्डी बाङ्गिने कारणमा मूलत तिनवटा कारण हुन्छन् यसमा एउटा त बन्दाखेरि नै हामी जन्मिँदादेखि नै बाङ्गो भएर आएको हुनु पऱ्यो दोस्रो कारण भनेको चाहिँ हाम्रो चोटपटकहरूले बाहिरी जस्तो केही लडाइँ भयो अथवा कहीँ ठोक्किनु भयो त्यसको कारणले गर्दा बाङ्गिने हो तेस्रो कारण भनेको आमाको पेटबाट आउँदाखेरि नै बाङ्गिने हो आमाको पेटबाट जुन बर्न हुनु बर्थ हुँदाखेरि त्यति बेला ठोकिन्छ र त्यति बेला बङ्गिने अर्को चाहिँ डिजिजहरूले कुनै क्यान्सर टाइपको डिजिजहरूले पनि नाकको हड्डी बङ्गाइदिने गर्छ अनि यसको उपचार अनि अपरेसन पनि गरिन्छ खास गरी यसको अपरेसन चाहिँ खास गरी कतिको खतरा हुन्छ अपरेसन गर्दा अपरेसन आफ्नो हिसाबमा अलिक आफ्नो ठाउँमा खतरा भनेको त हुन्छ नै तर यो त्यस्तो खतरामूलक अपरेसन चाहिँ होइन होइन नाकको हड्डीलाई म्युकोसा भन्छौँ त्यसबाट सेपरेट गरेर बिचमा फेरि त्यही ठाउँमा फर्काउने हो बाङ्गो पार्टलाई काटेर फाल्छौँ र बाँकी सिधा पार्टलाई त्यहीँ राख्छौँ खासै त्यस्तो खतरा चाहिँ हुँदैन जन्मासमा डर चाहिँ नाकानगाडी अपरेसन भने चाहिँ डर बढी नै छ एकाध घटना बाहेक खासै मैले सुनेको छैन त्यस्तो खतरा चाहिँ छैन छैन अनि चाहिँ हाम्रो नाकमा मासु पलाउने पनि हुन्छ नि यो नाकमा मासु पलाउने कारण चाहिँ के होला डाक्टर साहब
नाकमा मासु पलाउने कारणहरू एउटा त डे टु डे सबभन्दा बढी भेट्ने नेजल पोलिपोसिस भन्छौँ हामीले, त्यो चाहिँ प्रायः जसो एलर्जी र फङ्गसको कारणले गर्दाखेरि, जस्तो हाम्रो जनताहरू प्रायः जसो एलर्जी त हो, जहाँ गए पनि उपचार गरे पनि डाक्टरले दबाई दिए पनि त्यही हो, के अरे खान्छन् ठिक हुन्छ अनि सन्चो हुँदैन भन्नुहुन्छ अनि ट्रिटमेन्ट गर्न आउँदैन। हामीले चाहिँ त्यसलाई बारम्बार भेट्नु भयो भने, भेटियो डाक्टरसँग भेटियो भने त्यो मेडिसिनहरू एलर्जीको मेडिसिनले जुन त्यो मासु पलाउनबाट रोक्छ अनि फङ्गसबाट पनि ग्रो हुनबाट पनि रोक्न सक्छ, एउटा कारण त्यो। अर्को चाहिँ मासु पलाउने कारण चाहिँ क्यान्सरजन्य इन्भर्टेड प्यापिलोमा भन्छौँ, एनजिओ फाइब्रोमा भन्छौँ, क्यान्सरजन्य मासुहरू पनि हुन्छन्, त्यसलाई चाहिँ हामीले हेरेर छुट्याउनु पर्ने छ। अनि डाक्टर साहब, यो मासु पलाएको अपरेसन पनि गरिन्छ नि त, यो खास मासु पलाउने रोगको अपरेसन गरेपछि फेरि आउने सम्भावना हुन्छ कि हुँदैन, कस्तो छ यसको? हो, एक त यसमा चाहिँ एकदम राम्रो क्वेसन, पलिपहरूमा पनि मासु पलाउनेमा प्रायः जसो कमनली भेट्ने भनेको नेजल पलिप्सहरू हो, यिनी पनि डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट जुन पिनास हामीले भनिहाल्यौँ, म्याक्जिलरी साइनस भन्छौँ, इथमोइड एयर सेल्फ भन्छौँ, म्याक्सिमम यो दुइटाबाटै आउँछ। म्याक्जिलरी साइनसबाट आएको पलिपहरू जुन एन्ट्रोकोइनल पलिप भन्छौँ हामीले, यो पलिपहरू चाहिँ राम्रोसँग सर्जरी गऱ्यो भने फेरि पलाउने सम्भावना अत्यधिक कम हुन्छ, हुने नहुने होइन हुन्छ नै। र अर्को इथमोइडल पलिप भन्छौँ, त्यो पलिप चाहिँ अपरेसन गरिसकेपछि पनि लगभग 20-30% चाहिँ फेरि रिकरेन्ट हुने सम्भावना हुन्छ। त्यसलाई चाहिँ हामीले सर्जरी गरिसकेपछि पनि लङ टर्म मेडिसिन युज गर्ने भन्छौँ पेसेन्टलाई, र पेसेन्टहरू हराइदिनुहुन्छ, सर्जरी गरेको 2-3 महिनामा गायब हुनुहुन्छ अनि त्यसपछि 1-2 वर्षपछि फेरि यो मासु पलायो भन्ने आउनुहुन्छ। मेन चाहिँ एउटा चाहिँ रोक्नै सकिँदैन, आउँछ आउँछ नि, केही हदसम्म चाहिँ सर्जरी पछि मेडिसिन युज गर्यो भने रोक्न सकिन्छ। अनि चाहिँ डाक्टर साहब, मौसम परिवर्तनसँगै अहिले चाहिँ कि गर्मी याममा प्रायः जस्तो देखा पर्ने चाहिँ नाकबाट रगत बग्ने पनि हुन्छ नि त, यो नाकबाट रगत बग्ने कारण चाहिँ विशेष के होला? नाकबाट रगत बग्ने कारणहरू चाहिँ एकदम धेरै नै कारणहरू छन्। त्यसमध्येको मेन कमन भनेको, यदि बच्चा हो, बच्चाहरूमा प्रायः जसो इन्फेक्सन अनि ड्राई नोज, एडल्टहरूमा पनि ड्राई नोज, एकदम मौसम परिवर्तनहरूमा सुक्खा नाक भएर नै रगत बग्ने हुन्छ एउटा कारण। दोस्रो कारण, हाम्रो नाकको हड्डी बाङ्गो भयो भने पनि रगत बग्ने हुन्छ। तेस्रो कारण भनेको, नाकभित्र मासुहरू पलायो भने पनि यस्तो बग्ने हुन्छ। चौथो, एकदम कमन ओल्ड एज पपुलेसनहरूमा, बुढो मान्छेहरूमा रगत बग्ने कारण प्रेसर, हाइपरटेन्सन, एकदम म्याक्सिमम चाहिँ हाइपरटेन्सन प्रेसरको कारणले गर्दा हुन्छ। र त्यसपछि रगत जम्ने शक्ति, बग्ने शक्ति, कलेजोमा खराबीहरू भयो भने पनि यो नाकबाट रगत बग्ने सम्भावना हुन्छ। यसलाई चाहिँ डाक्टर साहब, तत्काल बगिहाल्यो भने हामीले कसरी यसलाई चाहिँ एकछिनलाई सावधान गर्ने, कसरी रोक्ने, यसको पछिको उपचार विधि के छ? यसमा यो अचम्म लाग्दो कस्तो छ भने, पहिलाको टाइममा, धेरै अगाडिको टाइममा नाकमा रगत बग्यो भने बिरामीलाई स्ट्यान्ड बाई राख्ने, जबसम्म रोकिँदैन बसिराख्ने, अनि त्यसपछि हाइपोभोल्युम सक भन्छौँ, हाइपोभोल्युमिया भनेको रगत नै कम भएपछि आफै रोकिने, त्यस्तो चलन थियो पहिलाको जमाना। अहिले आएर नाकबाट रगत बग्ने समस्या छ, एन्ट्री एपिस्ट्याक्सिस र पोस्टेरियर एपिस्ट्याक्सिस भन्छौँ हामीले, यदि नाकको अघिल्लो भागबाट रगत बगेको छ भने हामीले के गर्छौँ, या सुत्दिन्छौँ या त निल्न थाल्छौँ। सुत्ने र निल्ने भन्दा पनि कसैले चाहिँ टुप्पो, नाकको टुप्पो मात्रै सम्हाउनुहुन्छ, त्यो नगर्ने। प्रायः जस्तो एन्ट्री एपिस्ट्याक्सिस भनेको यो नाकको गिलो भाग छ नि, त्यो भागबाट मात्रै रगत आउने हुन्छ, त्यही भएर त्यसलाई चाहिँ प्रायः जस्तो मैले चाहिँ यसरी भन्छु, ट्विटावलेसरी लिएर नाकलाई पिन्च गरेर लगभग 10 मिनट जति थिच्नु हो भने म्याक्सिमम रगत बग्ने चाहिँ केही समयलाई रोकिन्छ, त्यो गरेर स्वास्थ्य संस्थामा जान पनि सकिन्छ। अथवा त्यो पनि सकिएन, थिच्दै, नाक थिच्दै दौडिँदै जानु पनि सकियो। अर्को कुरा चाहिँ, यदि पोस्टेरियर एपिस्ट्याक्सिस हो, बुढाबुढी हो भने त उपाय नै अरू केही पनि छन्, तुरुन्तै हस्पिटल दौडिने नै हो, त्यसलाई चाहिँ थिचेर हुँदैन। हामीले प्याकिङ भन्छौँ, नेजल प्याकिङ भन्छौँ, एन्टेरियर प्याकिङ, पोस्टेरियर प्याकिङ भन्छौँ, त्यो प्याकिङ गरेर 2-3 दिन हामीले भर्ना गरेर राख्छौँ पेसेन्टलाई, त्यो गर्नुपर्ने हुन्छ। अनि चाहिँ डाक्टर साहब, अलिकति जोड्न छ, यो रगत बगिरहेको हुन्छ नि, त्यो रगतलाई हामीले रोकेर फेरि यता श्वास नलीबाट गयो भने खतरा हुने भन्ने पनि सुनिन्छ, कसको? श्वास नलीमा त जानु नै भएन, एस्पिरेसन भन्छौँ, त्यो त जानु नै भएन। त्यही भएर पेसेन्टलाई, रगत बगेको मान्छेलाई, बच्चा छ भने, ठुलो मान्छेले त श्वास नलीतिर जाँदैन, आफै रोक्न सकिन्छ, पेटतिरै जान्छ अथवा थुकिन्छ। यदि बच्चा छ, नाकबाट रगत आएको छ, त्यस्तो अनकम, जस्तो सानो बच्चा छ, नाकबाट रगत आयो भने चाहिँ सुताउने काम चाहिँ नगर्ने है, त उठाएर बचाउनु पऱ्यो, थिच्दिनु पऱ्यो आफूले नाक। प्रायः यसो बच्चाको भनेको एन्ट्री एपिस्ट्याक्सिस नै हुन्छ, त्यस्तो हलवाल्तै आए पनि राम्रोसँग पुरै यो कुरकुरे हड्डीवाला जुन हल्लिने नाक छ त्यसलाई राम्रोसँग थिच्नु भयो भने 80% जति एपिस्ट्याक्सिस त आफै रोकिन्छ। हजुर। अनि चाहिँ डाक्टर साहब, अब हामी चाहिँ घाँटीको कुरा पनि गरौँ होइन, यो घाँटी दुख्ने कारणहरू के होला डाक्टर साहब?
घाँटी दुख्ने कारणमा मेन त हाम्रो इन्भाइरोमेन्ट धुलो चिसो नै हो, धुलो चिसो अनि हाम्रो फुड ह्याबिट पहिलाभन्दा एकदम बिग्रिँदो अवस्था छ फुड ह्याबिट, जस्तो स्पाइसी फुड खानेदेखि लिएर स्मोकिङ, अल्कोहल, अल्कोहल ह्याबिट पनि हाम्रो देशमा मेरो विचारमा दिन प्रतिदिन बढ्दो नै छ, त्यसको कारणले गर्दा हुन्छ र चिसो चिजहरू खाने यिनीहरूले पनि हुन्छ यस कारणले, अनि चाहिँ घाँटी चिलाउने समस्या हुन्छ अनि केही अड्के जस्तो महसुस हुन्छ, यो चाहिँ कारण के होला लाग्छ? चिलाउने समस्या चाहिँ एलर्जी नै हो, एलर्जी नै हो, जुन अघि हामीले डिफ्रेन्ट एलर्जिनहरू भन्यौँ यिनीहरू एलर्जीहरूको कारणले, अनि अर्को कुरा हाम्रो धुवा जस्तो अझै पनि हामीले आगोमा पकाएर खाने चलन छ, यिनी कारणहरू जस्तो घरमा ग्यास त देख्छौँ हामी, कहीँ पाहुना गयौँ अलिक टाढा गाउँतिर भन्यो भने घरमा ग्यास चुलो छ तर पकाउने त आगो नै छ, त्यो गर्छौँ, त्यसले गर्दा पनि हुन्छ। अनि जुन अड्किने समस्या छ, अड्किने भनेको अड्केकै त होइन, अड्के जस्तो फिलिङ आएको हो, त्यसमा चाहिँ इडीमा सुन्निएपछि त्यस्तो हुन्छ। त्यो कारणहरू चाहिँ चार पाँच थरी कारणहरू छन्। एउटा त पिनास, पिनास नाकको सिगान पिनास पर्छ, सिगान बगेर घाँटीमा गएर अड्किदिन्छ पछिल्लो भागमा, त्यसले गर्दाखेरि घाँटीमा अड्के जस्तो हुन्छ। अर्को कुरा चाहिँ तपाईँको ग्यास्ट्राइटिस, रिफ्लक्स, एकदम हामीले नबुझ्ने कुरा, खाना खाने बित्तिकै सुत्छौँ हामीले धेरै जसो परिवारमा चाहिँ, खाना खाए सुत्यो अथवा ढल्किएर बस्यो, त्यो एसिड रिफ्लक्स बढी हुन्छ। साँझमा लाइट खाना खाने अनि दुईदेखि तिन घन्टा नसुत्ने, सुत्दाखेरि अलिकति अग्लो सिरानी बनाएर सुत्यो भने त्यो हराउँछ। अर्को चाहिँ हाम्रो हुने कारण भनेको एन्जाइटी, डिप्रेसन, धेरैजनाले ल मेरो घाँटीमा ल क्यान्सर भयो, लो के भयो, लो बिग्रियो भने सोचाइले गर्दाखेरि पनि त्यस्तो अड्के जस्तो फिलिङ आउँछ। अनि कहिलेकाहीँ चाहिँ थाइरोइडले, हाइपोथाइरोइडिजम भन्छौँ, त्यहाँ थाइरोइडले गर्दाखेरि पनि अड्के जस्तो फिलिङ आउँछ। यसरी चाहिँ डाक्टर साहब हामीले यो टन्सिल भन्ने पनि गरिन्छ, यो टन्सिल भनेको के होला छोटकरीमा बुझाउनु, कस्तो हुन्छ यो टन्सिल भन्नाले? टन्सिल भन्नाले त टन्सिल एउटा लिम्फेटिक टिस्यू हो, हाम्रो सबैको जिउमा हुन्छ, वाइल्ड स्ट्रिङ भन्छौँ, एडिनोइड टन्सिल, लिङ्गुअल टन्सिल, प्यालेटाइन टन्सिल भनेर हुन्छ नि, लिम्फेटिक टिस्यू हो, त्यसमा हुने सङ्क्रमणलाई हामीले टन्सिलाइटिस भन्छौँ, जुन चाहिँ चिसो धुलोहरूले गर्दाखेरि बढी हुने गर्छ र यसले चाहिँ हाम्रो इम्युन डिफेन्समा, बच्चाको बेलामा इम्युन डिफेन्समा चाहिँ अलिकति काम गर्छ। अनि चाहिँ यो डाक्टर साहब, यो टन्सिलको अपरेसन पनि गरिन्छ नि, यो कस्तो अवस्थामा गर्ने, कस्तो अवस्थामा गर्न नहुने, कस्तो छ यो? एकदम हामीले टन्सिलको सर्जरीमा जुन टन्सिल र एडिनोइड भन्छौँ प्रायः जसो बच्चामै गर्छौँ, अमेरिका जस्तो देशमा पनि सबभन्दा बढी अपरेसन हुने बच्चामा यही टन्सिल र एडिनोइड भन्ने नै भन्छौँ। त्यो चाहिँ रिकरेन्ट टन्सिलाइटिस भइदियो भने पहिलो वर्षमै वर्षमा सातचोटिभन्दा बढी, लगातार दुई वर्ष हरेक वर्ष पाँचचोटिभन्दा बढी र लगातार तिन वर्ष हरेक वर्ष तिनचोटिभन्दा बढी टन्सिल पाक्यो भने टन्सिल अपरेसन गर्ने। बच्चा घुर्छ, घुर्ने भन्ने बित्तिकै एउटा त सेन्ट्रल कज हुन्छ, एउटा चाहिँ अब्स्ट्रक्सन हुनु पऱ्यो, टन्सिल र एडिनोइडहरू ठुलो भएर हुन्छ, त्यो छ भने टन्सिल एडिनोइडलाई फाल्नुपर्ने हुन्छ हामीले। अनि त्यसपछि एउटा चाहिँ ठुलो एडल्टहरूमा क्यान्सरहरूको शङ्का लाग्यो भने पनि फाल्नुपर्ने हुन्छ, एडल्टमा पनि बारम्बार टन्सिल भयो भने फाल्ने हो, टन्सिल हुँदा बित्तिकै फाल्ने भन्ने चाहिँ होइन होइन। अनि चाहिँ यो अपरेसन गरिसकेपछि टन्सिल फालिसकेपछि केही समस्या आउने छ त्यस्तो? फालिसकेपछि प्रायः जसो बिरामीहरूले के भन्नुहुन्छ भने मैले टन्सिल फालेँ फेरि पनि समस्या त भइराख्यो डाक्टर साहब भनेर भन्ने हुनुहुन्छ। त्यसमा चाहिँ हामीले बिरामीलाई काउन्सिलिङ गर्नु, यदि टन्सिल मात्रै इन्फेक्सन हो फालेपछि कुनै पनि समस्या आउँदैन, यदि टन्सिल पनि छ र एलर्जिक फ्यारेन्जाइटिस भन्छौँ, एलर्जी पनि छ भने एलर्जी त टन्सिल फालेर कन्ट्रोल हुने त होइन, त्यसले गर्दा बेला बेलामा दुख्ने समस्या आइरहन्छ तर त्यो दुख्ने फ्रिक्वेन्सी घट्छ। त्यस्तो जस्तो जसको एलर्जी पनि छ टन्सिल पनि छ, टन्सिल फालेपछि वर्षमा महिनामा दुख्थ्यो भने त्यो वर्षमा एक आधचोटि दुख्छ। अनि त्यही हामी बिरामीलाई भन्छौँ, अपरेसन गरिसकेपछि डेढ वर्षपछि आउनुहुन्छ डाक्टर साहब फेरि नि दुख्यो नि त, अनि मेरो क्वेसन जहिले पनि त्यही हुन्छ, पहिला कतिचोटि भेट्नुहुन्थ्यो मलाई, अहिले कतिचोटि भेट्नुभयो हजुरले, हो त्यो भन्ने कुरा हुन्छ। अनि अलिकति टन्सिल क्रिम गरेपछि त्यो स्कारहरू चाहिँ अलिकति फाइब्रोसिस हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ चसक चसक गर्ने हुन्छ, अलिकति चस्किने हुन्छ, त्यसमा पनि पेसेन्टहरू डराउनुहुन्छ तर पछि काउन्सिलिङ गरेपछि राम्रो हुन्छ र समग्रको रूपमा टन्सिल पुरै रूपमा फालेपछि फेरि टन्सिल हुने भन्ने चाहिँ हुँदैन। समस्या आइराख्नु भन्दा त्यो अपरेसन पछि चाहिँ हामीलाई खतरा हुँदैन, राम्रो छ भन्ने बुझ्नु। एकदम टन्सिल भएपछि हुन्छ, हाम्रो रेडियो एफएमहरूले पनि टेलिभिजनहरूले पनि भनिराख्नु भएको छ, टन्सिल बारम्बार भयो भने बाथरोग लाग्छ है, मेन डरलाग्दो कुरा भनेको मुटुमा गएर समस्या गराउँछ, जोर्नीमा गएर समस्या गराउँछ बारम्बार टन्सिल भयो भने, त्यही भएर टन्सिल फाल्नु नै राम्रो हुन्छ बारम्बार भएको छ भने चाहिँ। अनि चाहिँ डाक्टर साहब यसै गरी घाँटीको कुरा गर्दाखेरि बोल्ने मानिसहरूमा अथवा यत्तिकै नबोल्नेहरूमा पनि घाँटीको आवाज बसेको हुन्छ अनि पछि गएर यो क्यान्सरमा परिणत हुने हो कि कस्तो, यो घाँटीको समस्या आवाज बस्दैमा
क्यान्सरमा परिणत हुने भन्दा पनि आवाज बस्ने भनेको एउटा त धेरै बोल्ने मान्छेहरूमा, जस्तो हामीले टिचर्स डिजिज, सिङ्गर्स डिजिज नै भन्छौँ यसलाई, धेरै बोल्नुपर्नेहरू मान्छेमा नोड्युलहरू हुन्छ या इरेगुलर सर्फेस भन्छ, क्रोनिक एन्जाइटिस हुन्छ, त्यसले गर्दा आवाज बस्ने हुन्छ। अनि अर्को कुरा भनेको प्यारालाइसिस भन्छौँ, भोकल कर्डको पनि रुद्रघण्टीको पनि प्यारालाइसिस हुन्छ, त्यसले गर्दा पनि आवाज बस्ने कुरा हुन्छ। र क्यान्सरको पनि, क्यान्सर पनि रुद्रघण्टीमै पलाउने हुनाले क्यान्सर भएको मान्छेको पनि आवाज बस्ने हुन्छ। त्यही भएर आवाज बसेको मान्छेले क्यान्सर हुने भन्दा पनि क्यान्सर भएको मान्छेको पनि आवाज बस्छ है भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यस्तो जरुरी छ। अच्छा डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ, यो घाँटीको सङ्क्रमण भइराख्ने व्यक्तिहरूलाई चाहिँ हामी एउटा जानकारी के दिन सक्छौँ, जसले गर्दा बारम्बार घाँटी दोहोरिरहेको छ त्यसलाई ध्यान दिनुपर्ने कुराहरू के हुन्छ डाक्टर साहब? एकदम हामीले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि, सधैँभरि मेडिसिन मात्रै सबै कुरा होइन, आफ्नो ह्याबिट चाहिँ चेन्ज गर्नु पऱ्यो। मलाई घाँटी किन दुखेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। कोही एकदम अनिदो बस्ने मान्छे हुनुहुन्छ, कोही एकदम धुलोमा काम गरिराख्नुपर्ने मान्छे हुनुहुन्छ, कोही एकदम बोलिराख्नु, बिहानदेखि बेलुकासम्म बोलिराख्नुपर्ने मान्छे हुनुहुन्छ, कोही चाहिँ फुड ह्याबिट एकदम स्पाइसी फुड खाने बानी हुनुहुन्छ, कोही चाहिँ साँझ दिउँस बिहानमा हामी सबै काम गर्ने मान्छे बिहानमा खाना राम्रोसँग पाइँदैन भनेर साँझ एकदम हेभी डाइट खाने बानी हुनुहुन्छ। सबै हेबिटहरू चाहिँ चेन्ज गर्नु पऱ्यो, धुलो चिसोबाट बचिराख्नु पऱ्यो, स्पाइसी फुडहरू खानुहुन्छ भने त्यसलाई कम गर्नु पऱ्यो, एकदम हेभी डाइट खानुहुन्छ भने सबैले घाँटीको समस्या हुने मात्रै होइन, हामी सबैले नै साँझमा लाइट वेट डाइट नै खानु नै राम्रो हो, त्यो गर्नु पऱ्यो। अर्को कुरा चाहिँ सुत्नभन्दा कमसे कम 2-3 घन्टा अगाडि खाना खाइदिनु पऱ्यो। र अनिदो, आजकल चाहिँ यो टिभी मोबाइलको जमाना आयो, प्रायः जसो स्कुल बच्चाहरू चाहिँ मैले देख्छु बाबा मम्मीले मोबाइल खोजिदिनै सक्नुहुन्न, रातिसम्म मोबाइल चलाउने अनि त्यसपछि अनिदो बस्दिने, त्यसले त इम्युन कम्प्रोमाइज भइ नै हाल्छ अनि भाइरल इन्फेक्सन सुरु हुन्छ, एलर्जिन सुरु हुन्छ, मेन त यिनै नै हुन्। हजुरको यो अमूल्य जानकारी लागि धेरै धेरै धन्यवाद। आज हामीसँग नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर प्रकाश बस्नेत हुनुहुन्थ्यो। उहाँले महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण जानकारी, नाक कान घाँटीमा हुने विशेष रोग र हामीले यसलाई कसरी समाधान गर्ने भनेर चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराकानी सुनाउनु भयो। टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी साता हामी यसै गरी अझै नयाँ श्रृङ्खलामा अझै नयाँ जानकारी लिएर उपस्थित हुनेछौँ। आजलाई भने बिदा लिन्छु। धन्यवाद। नमस्कार।